sponsored by Jagadamba Premium Chakiyada. Real burst apple, light and refreshing. Prime blade bata baneko sakha ko tore steel ra TMT chhad nai prayog garau. LG door and door refrigerator. CG smart TV. Panchakanya group ko stainless steel water tank prayog garau. एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज म प्रकाश चन्द्र दाहाल कार्यक्रम हो अपरेसन बिग न्युज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकहरू संवैधानिक निकाय मध्येको प्रमुख अङ्ग हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग हामी कहाँ अधिकांश समय अख्तियार नेतृत्वविहीन हुँदै गएको इतिहास बनेको छ जसको कारण सरकारी निकायमा हुने अनियमितताले सीमा नाग्दा आम नागरिकले सरकारी कार्यालयबाट सेवाभन्दा धेरै पीडा भोग्नु परेको छ राज्यका जिम्मेवारीहरू एकपछि अर्को गर्दै निष्प्रभावी हुँदै गएका छन् सरकारी सेवाप्रति आम नागरिकको विश्वास गुम्दै गइरहेको छ भने सेवाग्राहीले घुस नखुवाए कामै नहुने अवस्था सृजना भएको घाम जस्तै छर्लङ्ग छ यस्तै यस्तै व्यतिथिको अन्त्य गर्ने भन्दै सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष भएको समयमा बाह्य दबावमा प्रचण्डको प्रस्तावमा केपी ओली र शेरबहादुर देउबाको समर्थनमा लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुखमा नियुक्त गरियो उनै कार्की हाल अयोग्य साबित भएका छन् आजको बिग न्युजमा हामी अपरेसन गर्छौँ अख्तियार प्रमुख लोकमान सिंह कार्की अयोग्य घोषित गर्ने सर्वोच्च अदालतको फैसलासँग जोडिएका सवालहरूको दर्शकहरू आइतबार सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीलाई अयोग्य भएको घोषणा गर्यो सर्वोच्च अदालतमा आगामी दिनमा प्रधान न्यायाधीश बन्ने लाइनमा भएका न्यायाधीश संलग्न संयुक्त इजलासले कार्कीलाई अयोग्य ठहर गरेको हो सर्वोच्चले अख्तियारमा योग्य व्यक्ति सिफारिस गर्न सम्बन्धित निकायलाई परमादेशको आदेश समेत जारी गरेको छ कार्की कुन कुन कुरामा अयोग्य घोषित भए र सर्वोच्चको आदेशमा अरू के कुरा समेटिएको छ त सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई अयोग्य ठहर हुने फैसला गरेको छ सर्वोच्चका तीनजना न्यायाधीश रहेको पूर्ण इजलासले कार्कीलाई लामो बहस र छलफलपछि आइतबार अयोग्य ठहर गरेको हो सर्वोच्चले कार्कीलाई अयोग्य ठहर गरेसँगै अख्तियारमा योग्य व्यक्ति सिफारिस गर्न सम्बन्धित निकायलाई परमादेश समेत जारी गरेको छ सर्वोच्च अदालतले आइतबार अन्तिम फैसला गर्दै कार्की अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख पदमा नियुक्त अयोग्य रहँदा हुँदाहुँदै नियुक्ति गरिनु गलत भएको फैसला गरेको हो न्यायाधीश त्रय ईश्वर प्रसाद खतिवडा आनन्दमोहन भट्टराई अनिल कुमार सिन्हाको संयुक्त इजलासले कार्कीको योग्यता नपुगेको ठहर गरेको हो विवादित छविका कार्कीको मुद्दाको फैसलामा सर्वोच्चले भनेको छ तत्काल प्रचलित नेपालको अन्तरिम संविधान 2063 धारा 119 उपधारा 5 दाय ग र न बमोजिमको योग्यता नभएको व्यक्ति श्री लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त पदमा नियुक्ति गर्न सिफारिस गर्ने गरी भएको संवैधानिक परिषदको मिति 2070 वैशाख 22 गतेको निर्णय सो सिफारिस बमोजिम सम्माननीय राष्ट्रपतिबाट मिति 2070 वैशाख 25 गरिएको नियुक्ति सम्माननीय प्रधान न्यायाधीशबाट निज लोकमान सिंह कार्कीलाई गराइएको प्रमुख आयुक्त पदको शपथ लगायत
निजलाई नियुक्ति गर्दाका सन्दर्भमा भएका काम कारबाहीहरू उत्प्रेषणको आदेशद्वारा बदर हुने ठहर्छ। सर्वोच्च अदालतले अख्तियार प्रमुखमा योग्यता पुगेको व्यक्तिलाई सिफारिस र नियुक्ति गर्न संवैधानिक परिषद र राष्ट्रपतिको कार्यालयलाई आदेश दिएको छ। सर्वोच्चले आफ्नो फैसलामा भनेको छ, अब संविधान बमोजिम योग्यता पुगेका व्यक्तिलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त पदमा सिफारिस र नियुक्ति गर्नु भनी विपक्षी मध्येका संवैधानिक परिषद र सम्माननीय राष्ट्रपतिको कार्यालयको नाममा परमादेशको आदेश समेत जारी हुने ठहर्छ। पूर्व मुख्य सचिव समेत रहेका लोकमान सिंह कार्की अहिलेका तीन ठूला दल नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रको सिफारिसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनेका थिए। तत्कालीन मन्त्री परिषदका अध्यक्ष तथा प्रधान न्यायाधीश खिलराज रेग्मीको पालामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रस्तावक र कङ्ग्रेस एमालेको समर्थनमा लोकमान टङ्गालस्थित अख्तियारको मुख्य आयुक्तमा नियुक्त भएका थिए। तर पहिला सिफारिसकर्ता मध्ये दुई ठूला दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रले लोकमानलाई अयोग्य ठहर गर्दै व्यवस्थापिका संसदमा कार्तिक 9 गते महाअभियोग प्रस्ताव दर्ता गरेका थिए। महाअभियोग दर्ता गराएपछि कार्की स्वत निष्क्रिय भएका थिए। संयोग नै मान्नुपर्छ, व्यवस्थापिका संसदले कार्कीको महाअभियोगको प्रस्तावलाई महाअभियोग सिफारिस समितिमा आइतबार नै पठाएको थियो। लोकमान सिंह कार्कीको विगत त्यति राम्रो थिएन। 2062-63 भएको दोस्रो जनआन्दोलन दबाउन लोकमानको पनि भूमिका ठुलै थियो, जुन कुरा रायमाझी आयोगको प्रतिवेदनले पुष्टि गरिसकेको छ। आफूलाई मन नपर्नेलाई प्रतिशोध राखेर रा कारवाहीमा उत्रने गरेको कार्की विरुद्ध लागेको मुख्य आरोप हो। कोही पनि मान्छेले यो यस्ता पदहरू चाहिँ के भने नेपालको प्रधानमन्त्री हुने कसैलाई बदला लिन हो, होइन नि। नेपालको कुनै ओहदामा मान्छे जानु आफ्नो सिद्धि गर्नलाई हो, होइन नि। संविधानले दिएको, कानुनले दिएको जिम्मेवारी पुरा गर्न जाने हो, राष्ट्रप्रतिको जवाफदेही पुरा गर्ने हो। जब राष्ट्रप्रतिको जिम्मेदारी भन्दा अरू कसैको इन्ट्रेस्टमा या व्यक्तिगत इन्ट्रेस्टमा कोही चल्न थाल्छ भने स्वाभाविक रूपमा त्यसको लागि अयोग्य मान्छे हो नि। यही कुराले अब अदालतले विश्लेषण गर्यो, सम्मानित अदालतले जुन निर्णय गरेका छ त्यो उचित छ भन्ने लाग्छ मलाई। यसबाहेक संसदका विभिन्न समितिहरूले बोलाउँदा अटेर गरेको उनी विरुद्धको अर्को आरोप हो। सर्वोच्च अदालतले आइतबार लोकमान सिंह कार्कीलाई अयोग्य ठहर गर्ने आफ्नो फैसलामा उल्लेख गरेको छ। रायमाझी आयोगको प्रतिवेदन तथा नेपाल सरकारबाट निज लोकमान सिंह कार्कीलाई पदबाट बर्खास्त गर्न स्पष्टीकरण तथा नेपाल सरकारबाट निज लोकमान सिंह कार्कीलाई पदबाट बर्खास्त गर्न स्पष्टीकरण सोध्ने लगायतको कारवाही प्रक्रिया अगाडि बढाएको सन्दर्भमा निजलाई उच्च नैतिक चरित्र भएको तथा ख्याति प्राप्त गरेको भनी मान्न मिल्ने समेत देखिएन। सर्वोच्च अदालतले कार्कीको शैक्षिक योग्यताको मुद्दा पुनरावलोकन गर्दै बन्द भएको फाइल खोल्ने आदेश दिएपछि कानुनी रूपमा लोकमानको दिनगन्ती सुरु भएको थियो। सुरु सुरुमा मुद्दाको तामेली नबुझ्नको लागि कार्कीले विभिन्न हरकत पनि गरेका थिए, जसको सर्वत्र निन्दा भयो। तर जति नै कोसिस गरे पनि सर्वोच्च अदालत प्रभावित नभएपछि लोकमान विरुद्धको मुद्दा अघि बढेको थियो। कार्कीको योग्यता नपुगेको भन्दै अधिवक्ता ओम प्रकाश अरियालले रिट निवेदन दर्ता गराएका थिए। आइतबारको फैसला नेपालको कानुनी र राजनीतिक इतिहासमा महत्त्व राख्ने फैसला भएको छ। सर्वोच्च अदालतले लोकमानका विषयमा फैसला गरिसकेपछि अब संसदमा उनलाई हटाउने बारेमा छलफल गर्नुपर्ने आवश्यकता छैन। तर लोकमानले गरेका गलत कामको भने छलफल गरी उनलाई कारवाही गर्नुपर्ने सांसद महेन्द्र बहादुर शाही बताउँछन्। जो सर्वोच्च अदालतले गरेको फैसला र चाहिँ यो महाभियोग प्रस्ताव भिन्न विषयहरू चाहिँ हुन्छ। यो अदालतले चाहिँ गरेको भनेको सिर्फ उहाँको योग्यतामाथिको प्रश्न मात्र चाहिँ हो, उहाँ अयोग्य नै हो भन्ने कुरा अदालतले चाहिँ अब ठहर गरेर फैसला चाहिँ गर्यो। र त्यसपछि उहाँले जो कार्यभार सम्हालिसकेपछि जुन चाहिँ पोस्टमा रहनुभयो, रहिसकेपछि गरेका कामहरू अयोग्य मान्छेले गरेका कामहरूलाई के गर्ने भन्ने प्रश्न मैले एउटा उठेको छ भने, दोस्रो कुरा उहाँले जुन प्रकारका गतिविधि सञ्चालन गर्नुभयो र सिङ्गो चाहिँ अख्तियारको प्रमुख भएर त्यसलाई आफ्नो पदलाई दुरुपयोग गर्ने काम जो गर्नुभएको छ, उहाँले गम्भीर प्रकृतिका चाहिँ कमजोरी चाहिँ उहाँले गर्नुभयो, अपराध गर्नुभएको छ, यसको बारेमा छानबिन गर्नका लागि र जे विषय चाहिँ हामीले उठाएका छौँ, अहिले महाभियोगमा हामीले 9 बुदामा हामीले चाहिँ पेस गरेका छौँ, मुख्य म चाहिँ थुप्रै छन् अरू विषयहरू पनि उहाँले त्रुटि कमजोरी गरेका, यी सबै विषयमा छानबिन हुन्छ र उहाँले गरेका कमजोरीहरू
पुष्टि हुने बित्तिकै उहाँलाई चाहिँ कारबाही चाहिँ हुन्छ। उनको बारे छलफल गर्न डराएका सांसदहरूलाई अब सर्वोच्चको आदेशसँगै राहत मिलेको छ। 15 दिन अगाडि सर्वोच्च अदालतमा म्याप तामेली बुझ्न जाँदा विप्लव माओवादीका कार्यकर्ताले अदालत परिसरभित्रै कालो मोसो दलेपछि क्रुद्ध बनेका कार्कीले 2 पृष्ठ लामो प्रेस विज्ञप्ति जारी गर्दै दलका नेताहरूको सबै करतुत आफूसँग सुरक्षित रहेको र जुनसुकै बेला सार्वजनिक गरी शरीरको वस्त्र फुकाल्ने धम्की दिएका थिए। अब लोकमान सिंह कार्की आफैले दावी गरेको नेताहरूको करतुतको पर्दाफाश गर्न सक्छन् या सक्दैनन् त्यो प्रतीक्षाको विषय बनेको छ। अनि यति बेला कार्कीलाई सर्वोच्च अदालतले अयोग्य ठहराएको छ भने उनै लोकमानलाई सिफारिस गर्ने 3 दललाई जनताले त्यति नै बेला अयोग्य र नालायक साबित गरिसकेका थिए। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एबिसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ। कार्तिक 9 गते 157 जना सांसदले कार्कीमाथि महाभियोग लगाउने सम्बन्धी प्रस्ताव संसद सचिवालयमा दर्ता गराएका थिए, जुन प्रस्ताव आइतबार मात्रै महाभियोग सिफारिस समितिमा पठाइएको थियो। त्यसको केही बेरमै सर्वोच्च अदालतले कार्कीलाई अयोग्यताको प्रमाण भिराइदियो। के अब कार्की सरकारी सेवामा प्रवेश गर्नै नपाउने गरी अयोग्य ठहरिएका हुन् या अख्तियारको प्रमुख हुन मात्रै? सन्दर्भ जोड्नेछौँ एकैछिनको ब्रेकपछि। एबिसी न्यूज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्यूज नेपाल डाउनलोड योर फोन। पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी अख्तियार प्रमुख लोकमान सिंह कार्की अयोग्य भएको सर्वोच्च अदालतको फैसलासँग जोडिएका सवालहरूका विषयमा केन्द्रित छौँ। दोस्रो जनआन्दोलन दबाउन मुख्य भूमिका खेलेका कार्की जस्तो विवादास्पद व्यक्तिलाई अख्तियारको गरिमामाथि आँच आउने गरी भएको नियुक्तिलाई उतिबेलै आम नागरिकले अस्वीकार गरेका थिए। उति बेला ध्यान नदिएका नेताहरू पछिल्लो समय आफैमाथि कारवाही गर्ने कार्कीको चेतावनी दिन थालेपछि महाभियोग लगाउने सम्मको निर्णयमा पुगेका हुन्। आइतबार सर्वोच्च अदालतले लोकमानलाई अयोग्य ठहर गरेपछि नेताहरूले के भने त? नेताहरूको प्रतिक्रिया देखाउँछौँ अब। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई सर्वोच्च अदालतले समेत अयोग्य ठहर गरेको छ। राजनीतिक र संवैधानिक रूपमा जनताले पहिला नै कार्की अयोग्य छन् भनेकोमा प्रमाणित हुन 4 वर्ष लाग्यो। यता प्रमुख 3 दलका युवा नेताले शीर्ष नेताहरूसँगै छलफल नै नगरी संसदमा महाभियोग प्रस्ताव दर्ता गराए। कार्तिक 9 गतेबाट संसदमा छलफल सुरु भएको विषयले किनारा नपाउँदै सर्वोच्च अदालतले कार्कीलाई अयोग्य ठहर गर्यो। कार्कीलाई हटाउने योजनाका साथ महाअभियोग लगाउन 157 सांसदले प्रस्ताव दर्ता गरे। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी भने एउटा सामान्य कर्मचारीलाई कारवाही नगरेर राष्ट्रको हिरो बनाउने काम गरेको टिप्पणी गर्छन्। अब लोकमान एउटा कर्मचारीलाई यत्रो राखी हिरो बनाउनमा लोकमानलाई भर्ना गर्नेहरू ठुला लोकमान चाहिँ कुकर्म हो। एउटा कर्मचारीलाई चाहिँ यस्तो राखी हिरो बनाउनु पर्ने उतातिर सारा यो थिएन नि। त्यस कारणले यहाँको हरेक कुरामा माइक्रो म्यानेजमेन्ट हुन्छ नि। त्यस कारणले चारवटा नेताहरूले महाभियोग प्रस्ताव संसदमा दर्ता भएको 3 महिना हुँदा समेत प्रक्रिया अघि बढेन। तर महाभियोग प्रस्तावका प्रस्तावक नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाही भने सर्वोच्चले अयोग्य ठहर गरे पनि उनले गरेका गलत क्रियाकलापका सन्दर्भमा कारवाही गर्न सकिने तर्क गर्छन्। सर्वोच्चले अयोग्य ठहर गरे पनि संसदले महाअभियोग प्रमाणित गरेर कारवाही गरिने शाहीको भनाइ छ।
संयोग नै भन्नुपर्छ लोकमानको सर्वोच्चमा बहस चलि नै रहेको समयमा आइतबार उनको प्रस्ताव महाभियोग समितिमा पुगेको थियो। तर उनी सर्वोच्च अदालतबाटै अयोग्य ठहर भएपछि बाँकी कसुरमा कसरी कारवाही गर्ने भन्ने बारेमा संसदमा छलफल हुनुपर्ने हो। अब महाभियोग समितिले कार्कीका सम्बन्धमा उठेका थप प्रश्नहरूको पुष्टि गरी थप कारवाही गर्नुपर्ने पक्षमा सांसदहरू छन्। शाही सर्वोच्चले अयोग्य मात्र ठहर गरेकाले अब संसदले कारवाही नै गर्नुपर्ने पक्षमा उभिने बताउँछन्। सर्वोच्च अदालतकै फैसलाले उनी अयोग्य थिए किनभने अब जगैदेखि चाहिँ उनको चाहिँ अयोग्यता पुष्टि भयो नि त। हामीले चाहिँ अख्तियारको प्रमुखलाई चाहिँ महाभियोग लगाएका थियौँ। सर्वोच्चले के गर्यो त भन्दाखेरि अख्तियार प्रमुख हुन लायकै थिएन नि, होइन, हुनै नपर्ने, उनको नियुक्ति नै बदर गरेपछि, उनको चाहिँ तपाईँको चाहिँ प्रवेश नै बदर गरिसकेपछि अथवा जरो नै उनले चाहिँ उखेलिदिएपछि सर्वोच्चले, अब त्यसपछि हामीले उनको पद अनुसार आचरण गरे कि गरेन भन्ने कुरामा छलफल गर्न उचित हुन्छ कि हुँदैन। सर्वोच्चको फैसलासँगै प्रमुख दलका नेताहरू लोकमानले वस्त्र उतारिदिन्छन् भन्नेमा भयभीत छन्। सांसद र दलका शीर्ष नेतालाई लोकमानको कानुनी रूपमा बर्खास्तीसँगै टाउको ठाडो बनाउने अवसर मिलेको छ। अझ माओवादी र एमालेका नेता र अधिकांश पूर्व मन्त्रीहरूलाई अकुत सम्पत्ति आर्जन गरेको आरोपमा सोधपुछ गर्नु छ भन्दै धमाधम पत्र काटेर अख्तियार कार्यालय टङ्गालमा हाजिरी गराएका थिए। तर यी सबै लोकमानका धम्की, अराजक र प्रतिशोधका रूपमा आएको एमाले नेता सुरेन्द्र पाण्डेको भनाइ छ। निकायमा उनलाई चाहिँ उनको ओहदामा उनी बसिरहेका थिए, त्यसको लागि योग्य भएको मान्छेले त्यस्तो प्रतिक्रिया दिन्छ? त्यो त छानबिन गर्ने निकायमा बसेको मान्छेले त्यसो भन्दछ भने त्यो त पोलिटिकल मान्छेले भन्ने कुरा हो। राजनीतिक मान्छेले एउटा पार्टी र अर्को पार्टीको बिचमा गाली गला गर्छौँ, हामी पख देखाइदिउँला भन्छौँ, के भन्छौँ, तर इन्भेस्टिगेसन गर्ने मान्छेले चाहिँ त्यस्तो कुरा गर्छ? त्यस हुनाले उनी दाउ हेरेर काम गर्दथे भन्ने कुरा त त्यही कुराले जाहेर गर्छ नि। अख्तियार भनेको मुलुकका नेता, कर्मचारी, उद्योगीदेखि गैर कानुनी रूपमा अकुत सम्पत्ति आर्जन गर्ने जो कोहीलाई पनि कारवाही गर्न सक्ने संस्थाको रूपमा विकास गर्नुपर्छ। त्यसको काम सबैलाई कानुनी रूपमा भेदभाव नगरी वास्तविकतामा टेकेर अघि बढ्नु हो। अहिले कार्कीको बहिर्गमनसँगै आयोगलाई रिक्त बनाउनु हुँदैन। सरकार, दल र संवैधानिक परिषदले सर्वोच्चले अयोग्य ठहर गरेसँगै नयाँ योग्य नियुक्तिको लागि परमादेश दिएको विषयलाई समेत त्यत्तिकै रूपमा मनन गर्नुपर्नेछ। अब दलहरूले भारतीय प्रभाव, व्यक्तिगत तथा पार्टीगत स्वार्थबाट माथि उठेर नयाँ नियुक्तिको प्रक्रिया सुरु गरी भ्रष्टाचारीहरूको खोजी निष्पक्ष रूपमा कारवाही गर्ने संस्कार र पद्धतिको विकास गर्नु जरुरी छ। यसका लागि राजनीतिक दलहरूमा दबाब भन्दा पनि इच्छा शक्तिले काम गर्नुपर्ने समय आएको छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एबिसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ। सर्वोच्च अदालतले लोकमानलाई अयोग्य ठहर गरेसँगै विभिन्न प्रश्नहरू उठेका छन्। लोकमान मात्रै अयोग्य हुन् या लोकमानलाई सिफारिस गर्नेहरू पनि अयोग्य भन्ने प्रश्न धेरैले उठाइरहेका छन्। सामाजिक सञ्जालमा देखिएको आलोचना हेर्ने हो भने लोकमान सरह नेताहरूलाई पनि अयोग्य घोषणा गरिनुपर्छ भन्ने सम्मको आवाज बुलन्द भएको छ। अर्कोतर्फ रायमाझी आयोगले पहिल्यै अयोग्य घोषणा गरिसकेका पात्रलाई नेताहरूले कसको आड भरोसा र दबाबमा नियुक्त गर्ने निर्णय गरे त्यसको जवाफ पनि आम नागरिकले खोजिरहेका छन्। लोकमान अयोग्य साबित भएपछि नेताहरूमाथिको प्रश्नको जवाफ कसले देला? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्युज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्युज नेपाल, डाउनलोड योर फोन। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी अख्तियार प्रमुख लोकमान सिंह कार्की अयोग्य भएको सर्वोच्च अदालतको फैसलासँग जोडिएका सवालहरूका विषयमा केन्द्रित छौँ। लोकमानले अख्तियारको प्रमुख भएका बखतमा जस्तो आतंक मचाएका थिए त्यसैको प्रतिफल आज उनले भोग्नु परेको छ। तर
उनलाई गरिमामय संवैधानिक अङ्गको प्रमुख बनाउनेहरूलाई उन्मुक्ति दिन मिल्ला? नेताहरूका सन्दर्भमा उठेको जिज्ञासा कसले समाधान गर्ला? नेताहरूको विषयमा उठेको प्रश्न त्यत्तिकै सिलाउला वा अगाडि बढ्ला? सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीलाई अयोग्य घोषणा गरेपछि उनी स्वतः बहिर्गमनमा परिसकेका छन्। अदालतको यो निर्णयलाई आम नागरिकले सहज रूपमा आत्मसात गर्दै स्वागत नै गरेका छन्। लोकमानलाई दलहरूले जति बेला प्रमुख बनाए त्यति बेला जनता भने निराश थिए। त्यो जनता निराश भएको वास्तविक सत्य अहिले आएर प्रमाणित भयो। अदालतले लोकमानलाई अयोग्य मात्रै ठहर गरेको छ, तर पनि अरू कुनै सजाय भने सुनाएको छैन। सर्वोच्च अदालतले लोकमानलाई नियुक्तिको सिफारिस गर्ने संवैधानिक परिषद र अख्तियारमा नियुक्त गर्ने तत्कालीन काम समेत असंवैधानिक भएको ठहर गरेको छ। यसको अर्थ लोकमान मात्र दोषी होइनन्, भारतीय प्रभावमा परेर प्रस्ताव समर्थन गर्ने, सिफारिस गर्ने र शपथ खुवाउने सबै दोषी हुन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले कार्कीलाई नियुक्त गर्नेहरू यसका मुख्य दोषी भएको तर्क गरेका छन्। लोकमानलाई चाहिँ नि भर्ना गरेपछि राष्ट्रपतिले शपथ खुवाएपछि मेरा कुरा सुन्ने चाहिँ सिपिजी हुनुहुन्छ, माननीय सिपी मैनाली चन्द्रदेव जोशी हुनुहुन्छ, र मैले रामवरणजीलाई पूर्व चाहिँ राष्ट्रपतिलाई तपाईँले त बडो चाहिँ मिलेर आउनुहोस्, लोकमानलाई चाहिँ शपथ खुवाउने हो भने तपाईँहरूले सल्लाह गरेर आउनुहोस् भनेर चाहिँ दुई दिन त रोकिनु भएको थियो। आखिरी चाहिँ मिडियालाई पनि पख्न नदिकन अनि दह नबज्दै अफिस टाइमभन्दा पहिले किन शपथ खुवाउनु भयो मामै भनेर मैले सोझै उहाँलाई चाहिँ कुरा गरेँ। अरू दुईवटा मान्यजी पनि हुनुहुन्छ सुन्ने, उहाँले के भन्नुभयो भने मलाई दबाब आयो, अनि मैले भने कहाँ आयो दबाब, भने मैले खोल्नै पर्छ र दबाब आउने ठाउँ भन्नुभयो उहाँले। अनि मैले भने त्यसो भए अब तपाईँ अब काङ्ग्रेस एमाले र राष्ट्रिय जनमोर्चालाई राष्ट्रपति तपाईँलाई उठाएर रहेछ तपाईँलाई दबाब आउने ठाउँबाट, प्रचण्ड बाबुरामलाई चाहिँ रामराजा उठाएर रहेछ राष्ट्रपति उहाँ बुझु मैले भने। यता अदालतले लोकमानलाई अख्तियार प्रमुख बनाउनेहरूमाथि कुनै जवाबदेहिताको उच्चारणै गरेको छैन। अझ भन्ने हो भने नियुक्त हुने भन्दा पनि तिनलाई सिफारिस गर्ने बढी सजायको भागीदार हुनुपर्ने हो, तर हामी कहाँ त्यस्तो आशा गर्न कठिन छ। लोकमानलाई सिफारिस गर्ने श्रद्धालुहरूप्रति अदालतको फैसलाले नागरिकमा थप जिज्ञासा जगाइदिएको छ। लोकमान सिंह कार्की जस्तो अयोग्य, उच्च नैतिक चरित्र नभएको र जनआन्दोलनलाई दरबारको आडबाट दबाउने भूमिका खेलेको व्यक्तिलाई अख्तियार जस्तो संवैधानिक निकायको ताला चाबी जिम्मा लगाउने नेताहरूको पहिलो गल्ती थियो। उनलाई प्रयोग गरी अख्तियारमा पुर्याउने मुख्य ठेक्का लिएका थिए। विदेशी प्रभुहरूको सोही टेन्डरलाई आत्मसात गर्दै नेपालका आज्ञाकारी नेतृत्वको कार्यमा संलग्न व्यक्तिहरूको प्रयोग गरियो। सो समयमा नेताहरूले जानेर वा नजानेर गल्ती गरेका स्वयं तिनै दलका नेताहरू स्वीकार गर्छन्। तपाईँको यो अदालत न्यायालय पनि मुसिएको छ होइन, त्यतिखेरको प्रधान न्यायाधीश र जसले तपाईँको चाहिँ सरकारको पनि नेतृत्व गरेको थियो खिल्लार जेग्मीले नियुक्ति चाहिँ दिनुभएको र सिफारिस राजनीतिक दलका शीर्ष नेताले चाहिँ गरेका हुन्, यसको जवाब उहाँहरूले दिनुपर्छ। अयोग्य मान्छेले किन नियुक्ति गर्नुभयो भन्ने कुराको जवाब जनतालाई चाहिँ सार्वजनिक रूपमा उहाँले दिनुपर्छ र दिनुहुन्छ। यस्तो सर्वोच्च तर उनका विगतका गतिविधिहरू जनआन्दोलन दबाउने कुरा गरौँ या करप्सनमा जोडिएको कुरा गरौँ, यी तमाम कुराले गर्दाखेरि लोकमान सिंह कार्की अख्तियार जस्तो एउटा भ्रष्टाचार नियन्त्रण गर्ने निकायको प्रमुख हुन सुहाउने लायक मान्छे थिएनन्। त्यो कुरा चाहिँ त्यति बेला जगजाहिर थियो, सबैले त्यो कुरा प्रष्ट रूपमा भनेका थिए, सबैले त्यो कुरा बुझेका थिए। तर त्यसका बावजुद नेताहरूले जसरी चाहिँ उनलाई जसरी पनि चाहिँ अख्तियारको प्रमुख बनाउने खालको सिफारिस गरे त्यो गलत थियो, बेठिक थियो जोसुकैले गरे पनि। लोकमानको नियुक्तिमा अहम भूमिका खेल्नेहरूमध्ये तत्कालीन उच्चस्तरीय राजनैतिक संयन्त्रका सदस्यहरू, संवैधानिक परिषदका सदस्य, प्रमुख दलका शीर्ष नेताका साथै लोकमान विरुद्धको रिट खारेज गर्ने दुई न्यायाधीश समेत छन्। लोकमानको नियुक्ति प्रकरणमा भूमिका खेल्ने मध्ये नेपाली कङ्ग्रेसका तत्कालीन सभापति स्वर्गीय सुशील कोइराला र अन्तरिम सरकारका गृहमन्त्री तथा
पूर्व मुख्य सचिव स्वर्गीय माधव घिमिरे थिए। दुईजना बाहेक अन्यलाई अदालतले कुनै साङ्केतिक सजाय समेत सुनाएको छैन। त्यस बेलाको उच्चस्तरीय राजनैतिक समितिले लोकमानलाई अख्तियार प्रमुख बनाउने सहमति गरेको थियो। सो उच्चस्तरीय संयन्त्रको बैठकमा स्वर्गीय सुशील कोइराला, माओवादी अध्यक्ष प्रचण्ड, कङ्ग्रेस नेता शेरबहादुर देउवा, तत्कालीन एमाले अध्यक्ष झलनाथ खनाल, मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदार, तत्कालीन माओवादी उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई, तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर र एमाले उपाध्यक्ष वामदेव गौतम समेत सहभागी थिए। उनीहरूले 2069 चैत 3 गते लोकमानलाई अख्तियार प्रमुख बनाउन सहमति दिएका थिए। नेताहरूको यही सहमतिमा टेकेर संवैधानिक परिषदले लोकमानलाई अख्तियार प्रमुखका लागि सिफारिस गरेको थियो। लोकमानलाई 2070 साल वैशाख 12 गते संवैधानिक परिषदले अख्तियार प्रमुखमा सिफारिस गरेको थियो। त्यति बेला संवैधानिक परिषदमा खिलराज रेग्मी, दामोदर प्रसाद शर्मा, स्वर्गीय माधव घिमिरे, रिद्धि बाबा प्रधान र माधव पौडेल लगायतका विशिष्ट जान्ने बुझ्नेहरू नै थिए। संवैधानिक परिषदले सिफारिस गरेपछि तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले लोकमानलाई अख्तियार प्रमुखमा नियुक्त गरी एका बिहानै शपथ ग्रहणमा उभ्याएका थिए। अदालतले यो निर्णय असंवैधानिक भएको ठहर गरे पनि यादव सहित कसैलाई पनि कुनै कानुनी दायित्वका बारेमा बोलेको छैन। यति गरिसकेपछि लोकमानको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पर्यो। अदालतको पहिलेको ठहर गलत थियो भन्ने कुरा यसलाई उल्ट्याएर गरिएको पुनरावलोकन फैसलाले पुष्टि गरिसकेको छ। तर अदालतका यी न्यायाधीशले लोकमानको पक्षमा गरेको निर्णयबारे कुनै कानुनी दायित्व सिर्जना भएन। सानालाई ऐन र ठुलालाई चैन भने जस्तै यति ठुलो संवैधानिक त्रुटि गर्ने नेताहरू र न्यायाधीशहरूमाथि साङ्केतिक रूपमा समेत कुनै कानुनी दायित्व नसम्झाइनु दण्डहीनतालाई प्रश्रय दिएको अनुमान गर्न सकिन्छ। लोकमान विरुद्ध मुद्दा दायर गर्ने वकिल ओम प्रकाश अर्याल थिए। तर यसअघि सिफारिस र नियुक्ति गर्नेहरूले अहिले जनतासँग लाज मान्नुपर्ने हो। यहाँ जसले जे गरे पनि हुने अवस्थामा मुलुक पुगेको छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एबिसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ। दर्शकहरू, कार्कीको बहिर्गमन सँगै फेरि प्रमुख आयुक्त सिफारिस गर्ने स्थलमा दबाब र हस्तक्षेपलाई अस्वीकार गर्न सक्ने, राष्ट्र राष्ट्रियता र जनताप्रति उत्तरदायी वहन गर्न सक्ने व्यक्ति हुनुपर्ने हो। तर विडम्बना, उनै पात्र जिम्मेवार पदमा छन्। पुरानै पात्र र प्रवृत्ति भएकाहरूले कस्तो व्यक्तिलाई सिफारिस गर्लान्? आम नागरिकको ध्यान त्यतैतिर केन्द्रित भएको छ। अख्तियारमा भावी दिनमा आउने नेतृत्व पनि दुधले नुहाएको आउँछ भन्नेमा ढुक्क हुने अवस्था छैन। दलहरूले विगतकै नियतिलाई दोहोर्याउँदै अख्तियारलाई नेतृत्वविहीन बनाउन पनि सक्छन्। त्यसमा आम नागरिकले खबरदारी गर्नुपर्नेछ। मुलुक र जनताप्रति जवाफदेहिता नभएको, जसले जे गरे पनि हुने भएपछि पहिला मनलाग्दी गर्ने र पछि पछुताउ मान्ने पद्धतिले प्रशय पाउँदै गएको छ। यसको समयमै अन्त्य गर्न कसैको लोभ र दबावमा भन्दा पनि जिम्मेवारी बोध भएको नेतृत्व जनताले खोजिरहेका छन्। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते। स्पोन्सर्ड बाई जगदम्बा प्रिमियम चकियाडा, रियल वर्ल्ड एप्पल लाइट एन्ड रिफ्रेशिंग प्राइम ब्लेड बाट बनेको शाखाको टोर स्टील र टीएमटी छड नै प्रयोग गरौ। एलजी डोर एन्ड डोर रेफ्रिजरेटर, सीजी स्मार्ट टीवी, पंचकन्या ग्रुप को स्टेनलेस स्टील वाटर टैंक प्रयोग गरौ।